Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन। नमस्कार, म रमेश प्रसाईँ। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। आज स्थानीय चुनाव नजिक आइरहँदा यो विशेष अवस्थामा एकजना विशेष अतिथिसँग विशेष साक्षात्कार गर्न गइरहेका छौँ। उहाँ विगत केही समय यता असाध्यै धेरै लोकप्रिय हुनुहुन्छ। उहाँ असाध्यै इमान्दार पनि हुनुहुन्छ भन्न चाहिँ हतार नगरौँ, किनकि उहाँको इमान्दारिता परीक्षण हुन बाँकी नै छ। हो, उहाँको व्यक्तित्वमा आजसम्म देखिने गरी कुनै दाग लागेको चाहिँ छैन, तर यो पनि सत्य हो कि उहाँ दाग लाग्ने खालको ठाउँमा पनि पुग्नु भएको छैन। उहाँ राजनीतिमा क्रियाशील हुनुहुन्छ, तर उहाँ जुन पार्टीको नेतृत्व अहिले गरिरहनु भएको छ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी, यो पार्टीको इतिहास चाहिँ कैयौँ पटक स्वार्थका द्वन्द्वहरूले लोकेन्द्र बहादुर चन्द सूर्यबहादुर थापादेखि कमल थापासम्म आइपुग्दा कैयौँ पटक सरकारमा पुग्नकै लागि फुट्दै र जुट्दै गरेको, सम्भवतः नेपालकै सबैभन्दा धेरै फुटेको र जुटेको पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्छ। यसपटक पनि कमल थापालाई पराजित गरेर उहाँ एउटा पछिल्लो पुस्ताको नेता राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुने बित्तिकै पार्टी फेरि दुई चिरा भएको छ। अब उहाँको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी गति लिन्छ अनि पार्टीका एजेन्डाहरू, मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र राजतन्त्रको आफ्नो एजेन्डा छाडेको छैन। उहाँहरू राजतन्त्र त भन्नुहुन्छ, तर संवैधानिक राजतन्त्र। बाघलाई दारा र नङ्ग्रा झिकेर सजाउनका लागि, थपनाका लागि मात्रै राख्ने, तर बाघ चाहिँ चाहियो। त्यसो भए राजा किन चाहियो? उहाँले भन्ने गरेको संवैधानिक राजा र आजका राष्ट्रपतिमा सायद यति मात्र फरक छ कि आजका राष्ट्रपति जनताका सन्तान हुने भए र राजा चाहिँ शाह वंशका हुने भए। के कुनै वंशको हुने बित्तिकै प्राचीन हाम्रा बुढा रुढीबुढीले भने जस्तै त्यो विष्णु भगवानको अवतारै भइहाल्ने हुन् र त्यस्तो प्रकारका राजा किन चाहियो भन्ने एउटा प्रश्न पनि छँदैछ। हुन त लोकतन्त्रमा नयाँ राजाहरूको बिगबिगीले व्यवस्थाप्रति अलिकति असन्तोष फैलाएको चाहिँ साँचो हो। जे होस्, एउटा नयाँ पुस्ताको नेता राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो गति लिन्छ? धर्म र राजतन्त्र बाहेक जनजीविकाका सवालमा पनि खरो उत्रिन सक्छ त राप्रपा? के राप्रपाले आफ्नो सङ्गठनको गुमेको साख फेरि फर्काउन सक्ला? त्यसका लागि राजेन्द्र लिङ्गदेनका आगामी योजना र भिजनहरू के छन्? यिनै विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, मैले अघि पनि उद्घोष गरिसकेँ, आज हामीसँग अतिथिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। यसै गरी आजको हाम्रो कार्यक्रमको पर्यवेक्षक यानि कि अब्जर्भरको रूपमा साउथ वेस्टर्न स्कुलका प्रिन्सिपल रमेश अधिकारी सर हुनुहुन्छ। हामीसँग नयाँ पुस्ताका कर्णधार विद्यार्थी सहभागी साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र आजको बहस प्रारम्भ गर्नुभन्दा अघि, बहसको उठान गर्नुभन्दा अघि राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास, वर्तमान र चुनौतीहरूका विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। के लिङ्गदेनले राप्रपालाई परम्परावादी राजनीतिक शक्तिको रूपमा स्थापित गर्न सक्लान्? विश्वभर धेरै मुलुकमा परम्परावादी राजनीतिक शक्तिहरू अर्थात् कन्जर्भेटिभ पोलिटिकल फोर्सेसले राम्रै सफलता पाएको देखिन्छ। छिमेकी देश भारतको भारतीय जनता पार्टी होस् या बेलायतको कन्जर्भेटिभ पार्टी होस् या युरोप एवं विभिन्न मुलुकमा परम्परावादी राजनीतिक शक्तिप्रति पछिल्लो दशकमा बढ्दै गएको आकर्षण होस्, विश्वभर देखिएको सत्य के हो भने राजनीतिमा यी शक्तिहरूले पर्याप्त ठाउँ पाइरहेका छन्।
पूर्व पञ्चहरूले आफ्नो राजनीति जारी राख्न बनाएको दलको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पञ्चायतको अन्त्यसँगै 2047 सालमा स्थापना भयो। दलगत हिसाबमा लामो इतिहास र योगदान नरहे पनि विगतको लगभग 3 दशकसम्म फुट्दै जुड्दै राप्रपाले सबैजसो राजनीतिक खेलमा भाग लिएको छ। राजनीतिक दलहरूको लुछाचुडीको फाइदा उठाएर होस् या राजाको शासनको पालामा होस्, सत्ताको नेतृत्व गर्ने अवसर पनि राप्रपाका नेताहरूले पाएकै हुन्। सत्तामा हुँदा कुनै सम्झन लायक काम राप्रपाले गर्न सकेन। त्यो अर्थमा अरू दलभन्दा पनि अझ कमजोर देखिएको राप्रपा कुनै बेला निरङ्कुशताको मतियार भने बन्यो। केही महिना अघि सम्पन्न राप्रपाको महाधिवेशनबाट आएको नयाँ नेतृत्वले भने यो दल एउटा जीवन्त र आम जनतासँग जोडिन सक्ने परम्परावादी राजनीतिक शक्तिको रूपमा अगाडि आउन सक्छ भन्ने आशा केही वृत्तमा पैदा गरायो। दरबारको वरिपरिका भाइ भारदारहरूले चलाएको शक्तिको नेतृत्वमा दूरदराजको जनजाति परिवारबाट आएको आम सर्वसाधारणले आफ्नो प्रतिनिधिको रूपमा देख्न सक्ने व्यक्ति आउनुले परम्परावादी सोच वकालत गर्नेहरूको माझ एउटा आशा नै जगाएको छ। परम्परावादीहरूको आशाको केन्द्रबिन्दुमा छन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। नेपालमा परम्परावादी राजनीतिलाई अन्य मुलुकमा जस्तो अगाडि बढाउन त्यति सजिलो भने छैन। लिङ्गदेनका सामु पनि चुनौतीका पहाड छन्। राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाले केवल परम्परावादी राज्य नीति अर्थात् कन्जर्भेटिभ स्टेट पोलिसिजको मात्र नभएर फेरि व्यवस्था परिवर्तनको समेत मुद्दा उठाएको छ। राप्रपाले संवैधानिक राजतन्त्र पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने, संघीयता खारेज गर्ने लगायतका नारा लिएर जनता सामु जाँदैछ। व्यवस्था परिवर्तनको श्रृङ्खलाले आजिद भएका नेपाली जनताले अवस्था परिवर्तन खोजेको हो। तर अहिलेको अवस्थामा जनतालाई लिङ्गदेनको यी नारा मात्र आकर्षणका लागि पर्याप्त हुने छैनन्। वर्तमान राजनीतिक दलहरूले आशातीत परिणाम दिन नसक्दा ती दलहरूप्रति देखिएको वितृष्णालाई राजतन्त्रप्रतिको आकर्षणको रूपमा राप्रपाले बुझेको हो भने त्यो तथ्यसङ्गत हुँदैन। राप्रपाले वकालत गरेको संवैधानिक राजतन्त्रमा पनि सत्ता चलाउने त यिनै दलहरू नै होलान्। राजा त केवल आलङ्कारिक राष्ट्र प्रमुख हुने होलान्। त्यसले जनताको अवस्थामा कसरी फरक पार्छ? राजाको प्रत्यक्ष शासन र संवैधानिक शासन पनि जनताले देखेकै हुन्। त्यस्तै हिन्दू राष्ट्रको कुरामा समेत उनले ठूलो साथ पाउने देखिँदैन। यस्ता नाराले आम जनताको अवस्थामा फरक पार्दैन। हिन्दू राष्ट्रको एजेन्डा बोक्ने उनको राप्रपा मात्र छैन। उनकै पूर्व सहकर्मी कमल थापाले संवैधानिक राजतन्त्र छोडेर हिन्दू राष्ट्रको नारा सहित अर्को परम्परावादी दल निर्माणमा कोसिस गरिरहेका छन्। विवेकशील साझाका रविन्द्र मिश्र पनि यही बाटोमा आउन खोजेको देखिन्छ। कतै परम्परावादी सिद्धान्त मान्नेहरू पनि जहानिया राजतन्त्रको नारा बिनाको कमल थापाले निर्माण गर्न लागेको शक्तितिर आकर्षित पो हुने हुन् कि भन्ने चुनौती पनि लिङ्गदेन सामु छ। कमल थापाको नयाँ दलमा राप्रपाका केही नेता कार्यकर्ता गएकाले यसले पनि केही असर पारेको छ। राजेन्द्र लिङ्गदेन सापेक्षिक रूपमा सफा छवि भएका आम जनसमुदायबाट उठेका नेता भएकाले राम्रै चर्चा पाए पनि उनको संगठन त्यति धेरै विस्तार हुन सकेको छैन। लिङ्गदेनले कसरी दल हाँक्छन्, कस्तो चुनावी रणनीति अपनाउँछन्, व्यवस्था परिवर्तन बाहेकका आम जनजीविका सम्बन्धी कस्तो नीति अगाडि सार्छन् भन्ने कुरामा पनि उनको र राप्रपाको भविष्य निर्भर रहन्छ। म बहस प्रारम्भ गर्न चाहन्छु। राजेन्द्र सर, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद छ रमेशजी। तपाईँ एउटा नयाँ पुस्ताको नेता राप्रपाको अध्यक्ष पदमा निर्वाचित हुनुभयो। तर निर्वाचित हुने बित्तिकै पार्टी दुई चिरा भयो। वर्षौंसम्म नेतृत्व गरेका पूर्व अध्यक्ष कमल थापालाई तपाईँले समेट्न सक्नु भएन। पूर्व अध्यक्ष कमल थापा जसले पार्टीलाई यो उचाइसम्म पुर्याउनु भयो, उहाँ नअटाउनलाई तपाईको पार्टी साँगुरो भयो कि तपाईको मन साँगुरो भयो? धन्यवाद छ रमेशजी। खास गरी पहिलो कुरा त मेरो कहाँनिर आपत्ति छ भने तपाईँले प्रारम्भदेखि नै राख्दै आउनुभएको राप्रपा दुई चिरा भयो भन्ने कुरामै मेरो असहमति छ। हजुर। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन नयाँ नेतृत्व स्थापना गर्यो, त्यसपछि पुराना अध्यक्ष कमल थापाले पार्टी फोडेर जानुभएको होइन, उहाँ आफैले पनि भन्नुभएको छ र त्यसको प्रभावका दृष्टिकोणले पनि र अन्य दृष्टिकोणले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापाले व्यक्तिगत रूपमा चाहिँ नि बाहिरिनु भएको छ। त्यसलाई जसलाई चाहिँ हामीले इन्डिभिजुअल डिपार्चरको रूपमा चाहिँ लिएका छौँ। भनेपछि उहाँ गएर खासै फरक पर्दैन पार्टीलाई भन्ने तपाईको आशा हो? तर के हो भने हामीले उहाँलाई रोक्न सकेनौँ। अब त्यसमा चाहिँ नि दुःख छ।
त्यति मात्रै हो। तर त्यसले हाम्रो सङ्गठन संरचनामा कुनै चाहिँ नि फरक पारेको छैन, बरु अहिले त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझ सशक्त भएर बलियो भएर अगाडि जानलाई मद्दत पुगेको छ। तर विश्वमा यदि उत्कृष्ट नेतृत्वका उदाहरण खोज्ने हो भने उत्कृष्ट नेतृत्व त्यही हो जसले आफ्ना विरोधी अथवा प्रतिद्वन्द्वीहरूलाई पनि समेट्न सक्छ, यो त मान्नुहुन्छ नि। उहाँको बहिर्गमनले तपाईँको नेतृत्व क्षमताको असफलता प्रमाणित गर्दैन र? त्यो सफलता असफलता प्रमाणित गर्ने समय त भएको छैन, तर मैले भनिहालेँ कि उहाँलाई हामीले जोगाएर राख्न नसक्नुमा म दुःख व्यक्त गर्दछु। त्यसलाई सफलता असफलता के मानेमा हिसाब गर्ने पक्कै पनि भविष्यमा त्यसको मूल्याङ्कन हुने नै छ। तर हामीले आम अरू पर्यवेक्षकहरूले आम जनताले पनि अनुमान गरेको र उहाँ स्वयंले पनि अनुमान गरेको भन्दा फरक ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो महाधिवेशनको बेला मेरो विपक्षी फोरममा भएका अथवा मेरो चाहिँ विपक्षी प्यानलबाट उम्मेदवार हुनुभएका र प्यानललाई सघाएका विपक्षी प्यानललाई सघाएका अधिकांशलाई सँगै हामीले चाहिँ राख्न सकेका छौँ। हामी सबै एकै ठाउँ छौँ। त्यसकारणले हामीले सबैलाई समेट्न नसकिएको, रोक्न नसकिएको भन्ने अर्थ लाग्दैन। मलाई लाग्छ हामी चाहिँ नि सफल नै भएका छौँ र राप्रपाले अहिले आफ्नो पार्टीभित्रका मानिसहरू जोगाउने मात्र होइन, देशलाई माया गर्ने हजारौँ मात्र होइन लाखौँको सङ्ख्यामा मानिसहरू हामीले भित्राइराखेका छौँ, जोडिराखेका छौँ। त्यसकारणले अहिले उहाँको त्यो प्रस्थानलाई असफलता भन्ने बेला भएको छैन भन्ने लाग्छ। अब भविष्यमा त्यसको मूल्याङ्कन हुने नै छ। यो जुन स्थानीय चुनाव आउँदैछ यसमा तपाईँहरूको प्रतिस्पर्धा चाहिँ कमल थापाकै पार्टीसँग मात्रै हो कि अन्य ठुला पार्टीहरूसँग पनि हो? देशभरिबाट 753 स्थानीय तहबाट प्रतिनिधिहरू उठाउनलाई सदस्य सङ्ख्या पुग्छ त तपाईँहरूको? हामी देशैभर आफ्नो उम्मेदवारहरू उठाउने अन्तिम तयारीमा छौँ। धेरै ठाउँमा उम्मेदवारहरूको घोषणा भइसकेको छ। हाम्रो प्रतिस्पर्धा कमल थापाको पार्टीसँग हुन्छ भनेर तपाईँले आकलन गरिदिनु भयो, यसो भनिदिनु भयो भने साह्रै हेपेको, साह्रै चाहिँ नि तपाईँले हामीलाई चाहिँ अवमूल्यन गरेको ठहर्छ। म धेरै चाहिँ नि अब त्यसमा कुनै त्यस्तो शब्द खर्च गर्न चाहन्न। हामी कसैसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि हामी देशमा एउटा वैकल्पिक राजनीतिक शक्ति स्थापित भयो र अब देशमा राजनीतिका प्रति जुन निराशा थियो र खास गरी मेरो आँखा अगाडि जो एउटा पुस्ता बसिराखेको छ कि त्यो पुस्ता जसले राजनीतिलाई छ्या भनेर भन्छ, राजनीतिमा नराम्रो काम मात्रै हुन्छ, राजनीतिलाई फोहोरी खेलको रूपमा मान्छ र राजनीति भन्ने बित्तिकै तर्सिन्छ र आम जनसमुदाय पनि राजनीतिमा राम्रो मानिसहरू हुँदैन भनेर जो सोचिराखेको थिए, अब त्यसबाट देशलाई फर्काएर राजनीति नै हो यो देश बनाउने र देश सुधार्ने पनि राजनीतिले नै हो, नेताले नै हो र अब राजनीतिमा असल मानिसहरू चाहिँ आउन थाले र राजनीतिमा नयाँ शक्तिको उदय र विकास भइराखेको छ भन्ने स्थापित गर्न चाहन्छौँ र जनतामा एउटा नयाँ आशाको विकास र निर्माण गर्न चाहन्छौँ यो निर्वाचनको माध्यमबाट, हामी कसैसँग प्रतिस्पर्धामा भन्दा पनि। तर तपाईँले यही असल मान्छेलाई छान्नुपर्छ, वैकल्पिक राजनीतिक शक्तिको निर्माण हुँदैछ भनिरहँदा नि आज चुनाव आउन अब 29 दिन मात्र बाँकी छ। आज कार्यक्रम रेकर्ड गरिरहँदा हामीले होइन, मैले हिजो मात्रै तपाईँको पार्टीको विश्वस्त सूत्रबाट प्राप्त गरेको जानकारी अनुसार तपाईँहरूका करिब 40वटा जति स्थानीय तहको मात्रै टुङ्गो लागेको छ, अधिकांशको त निर्णय हुन बाँकी नै छ। त्यो तपाईँको सूत्रै चाहिँ नि गलत छ। अधिकांश ठाउँमा हाम्रो टुङ्गो लागेको छ। त्यसमा कतिवटा भनिदिनुहोस् न, देशभरिका कतिवटा स्थानीय तहको चाहिँ टुङ्गो लागेको छ? 753मा आधा जसो ठाउँमा हाम्रो टुङ्गो लागिसकेको छ। तर कस्तो भने विभिन्न प्रक्रियाहरू छन्। कति ठाउँमा अब साथीहरूको सूचना अनुसार उम्मेदवारहरूको बिचमा विवाद भन्नाले कसलाई उठाउँदा राम्रो हुन्छ भन्ने कुराहरूको छलफल पनि अन्तिम टुङ्गो लाग्न बाँकी छ। त्यसले गर्दाखेरि हामीले 30-40वटामा मात्रै भन्ने होइन। कसैले अब तपाईँले सोध्नुभयो होला, हामीले यस्तो छ किनभने हामीले जिल्लालाई नै जिम्मेवारी दिएका छौँ, नगरहरूको, महानगर र उपमहानगरको मात्रै केन्द्रले टुङ्गो लगाउँछ। तर हामीले के गरिराखेको छौँ भन्दाखेरि हामीले तपाईँको जिल्लामा सक्नुभयो, तपाईँले तयारी हुनुभयो भन्दाखेरि अहिले कामै नगरेको, प्रक्रिया नै अगाडि नबढेको जिल्लाहरू कम छ। अहिले भर्खरै मात्रै पनि मैले नागार्जुन नगरपालिकाको प्रमुख लगायत अन्य उम्मेदवारहरूको घोषणा गरेर आइपुगेको छु। त्यस कारणले यो युद्ध स्तरमा काम भइराखेको छ। तपाईँले भोलि पर्सि थाहा पाउने कुरा हो, हामी चाहिँ अधिकांश ठाउँमा आफ्नो उम्मेदवारहरू तय गरिसकेका छौँ।
तपाईँ व्यक्तिगत रूपमा लोकप्रिय हुनुहुन्छ र आजसम्म तपाईँको व्यक्तित्वमा दाग लागेको पनि छैन। तर मतदान गर्ने भनेको त आफ्नो क्षेत्रको प्रतिनिधिको अनुहार हेरेर हो नि त। अनि यसरी नै अनुहारहरूको खडेरी भइरहेपछि तपाईँकै मात्र अनुहार हेरेर देशैभरि भोट पाउँछ त राप्रपाले स्थानीय चुनावमा? केही समस्याहरू पनि छन्, केही जटिलताहरू पनि छन्। हामीले भने जस्तो उम्मेदवारहरू नपाएको तर चाहिँ मत दिने मानिस चाहिँ तयार भएको यस्तो समस्याहरू पनि कतिपय ठाउँमा छ। तर उम्मेदवारहरू पनि हामीले राम्रा उम्मेदवारहरू उठाउने कोसिस गरिरहेका छौँ, राम्रा उम्मेदवारहरू हामीले प्रस्तुत गरिरहेका छौँ, नयाँ पुस्ताका मानिसहरूलाई अगाडि सारिराखेका छौँ। सँगसँगै हामीले अब त्यो उम्मेदवार हुने मान्छे कतिको लोकप्रिय छ आफ्नो ठाउँमा छ, तर इमान्दार मानिसहरू खोजिराखेका छौँ। र उम्मेदवार इमान्दार भयो, जनप्रतिनिधि इमान्दार भयो भने उसले गर्ने काम चाहिँ पार्टीको नीतिले पनि गर्छ। किनभने हामीले स्थानीय तहले हाम्रो प्रतिनिधिले जित्यो भने के गर्ने भन्ने कुरा चाहिँ कार्यसूची नै हामीले कार्ययोजना नै बनाएपछि त्यसभित्र बस्नुपर्ने र त्यसमा आधारित भएर विज्ञहरूको सल्लाह सुझावबाट काम गर्नुपर्ने भएपछि कहिलेकाहीँ अलिक कमजोर मान्छे नै पर्यो भने पनि केही फरक पर्दैन भन्ने हाम्रो सोच छ। यही अनुहारहरूको कुरा गरिरहँदाखेरि तपाईँले आफ्नो पार्टीमा लोकप्रिय सामाजिक अभियन्ताहरूलाई, लोकप्रिय अनुहारहरूलाई पनि भित्राइरहनु भएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको लोकप्रियता प्रयोग गरेर प्रचार सामग्रीको रूपमा प्रयोग मात्रै गर्ने हो राप्रपाले कि चुनावमा टिकट दिएर मैदानमा उतार्ने हो? उहाँहरू पनि आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनसम्ममा अधिकांश विभिन्न चुनावी मैदानमा जानुहुन्छ आफै उम्मेदवारको रूपमा। अहिले स्थानीय तहको निर्वाचनमा प्राविधिक हिसाबले कोही साथीहरू काठमाडौँमा काम गरिराख्नु भएको छ, कोही जुम्लाको मतदाता हुनुहुन्छ, कोही झापाको मतदाता हुनुहुन्छ। स्थानीय तहसँग नजोडिसकेको अवस्था हुनाले र अथवा त्यो ठाउँमा अर्कै मानिसले काम गरिराखेको हुनाले त्यहाँ चाहिँ उम्मेदवार बनाएर पठाउन गाह्रो पनि हुन सक्ने हुनाले अहिले त्यस्तो अभियन्ता साथीहरूमध्येबाट कसैलाई हामीले उम्मेदवार त बनाएको छैनौँ। अब त्यो दरखास्त दिने बेलासम्ममा कहीँ त्यो अभियानभित्रका साथीहरू पनि पर्न सक्नुहुन्छ। अब कति ठाउँमा त्यस्तो नामहरू पनि आइराखेको छ। तर आगामी दिनमा उहाँहरू उम्मेदवार बन्नुहुन्छ र हामीले उहाँहरूलाई केवल प्रचारको लागि मात्र होइन, उहाँहरूलाई प्रयोग गर्नको लागि मात्र होइन, धेरै अभियन्ताहरू जो चाहिँ हामीसँग समान विचार राख्नुहुन्थ्यो कि देशको वर्तमान स्थितिबाट असन्तुष्ट हुनुहुन्थ्यो, अब यही यथास्थितिबाट देश अगाडि बढ्न सक्दैन, अब यही बाटोबाट देशलाई अगाडि बढाउने यो 32 वर्षको जो इतिहास छ, यिनै पार्टी यिनै नेताबाट अब देश बनाउने कोसिस गर्ने हो भने हामी मात्रै बर्बाद होइन, हाम्रो भावी सन्तति र हाम्रो देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो भनेर जो उहाँहरू चाहिँ नि कुनै न कुनै ढङ्गले यथास्थितिको विरुद्ध लडिराख्नु भएको थियो, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा लडिराख्नु भएको थियो, आवाजहरू उठाइराख्नु भएको थियो। उहाँहरूको भावना र हाम्रो भावना एकै ठाउँ थियो। त्यस कारणले उहाँहरूलाई मैले कुरा गरेँ कि तपाईँहरूले जनचेतना बढाउने काममा महत्त्वपूर्ण काम गर्नुभएको छ, तपाईँहरूले सरकारलाई दबाब दिने काम गर्नुभएको छ। यसले एउटा महत्त्वपूर्ण ढङ्गले जनचेतना पनि चाहिँ विकसित भएर गएको छ। तर यतिले मात्रै पुग्दैन, यो सबलाई अन्तिम टुङ्गो लगाउने भनेको राजनीतिले नै हो। तपाईँहरू राजनीतिमा आउनुहोस्, हामी एउटा इमानको राजनीति, संस्कारको राजनीति स्थापना गर्न चाहन्छौँ। सुशासन र प्रजातन्त्र, समृद्धि जस्ता कुराहरू तपाईँ हामीसँगै लिएर जान सक्छौँ, राजनीतिमा आउनुहोस् भनेर मैले चाहिँ आह्वान गरेपछि उहाँहरू चाहिँ राजनीतिमा आउनु भएको छ। जो संस्कारको राजनीतिको कुरा तपाईँले गर्नुभयो नि, बामे मण्डले बिर्स्यौँ भनेर आफैलाई कालो मोसो दल्नेहरूको टेको लगाएर तपाईँले अप्राकृतिक गठबन्धन मार्फत चुनाव जित्नुभयो। अब यसपटक राप्रपा यो स्थानीय चुनावमा फेरि कुनै पार्टीको टेको लगाएर उभिन्छ कि आफ्नै बलमा उभिन्छ? पहिलो कुरा त मैले अब अघिल्लो मेरो चुनाव जिताइको कुरा गर्दाखेरि म माथि एक प्रकारको एउटा निरन्तर एउटा अन्याय भइराखेको छ कि गएको संसदीय निर्वाचनमा राजेन्द्र लिङ्गदेन मात्रै गठबन्धनबाट चुनाव लडेको थिएन। तर यो अहिलेको समाज खालि चाहिँ म मातिर मात्रै लागेको छ। यो राजेन्द्र लिङ्गदेन चाहिँ वामपन्थी गठबन्धनसँग मिलेर चुनाव जितेको हो। त्यो वामपन्थी गठबन्धन थिएन भने राजेन्द्र लिङ्गदेन प्रतिनिधि सभामा पनि हुँदैन थियो। सर, तपाईँले त अरू नेताहरूलाई तपाईँले कतिसम्म भन्नुहुन्छ भने नेता आउँदाखेरि नागरिकले चोर आयो भन्न थाले। भनेपछि राजेन्द्र लिङ्गदेनलाई त्यो छुट कहाँ छ र अरूसँग तुलना गर्ने? होइन, सुन्नुहोस्, तपाईँलाई त्यो छुट छैन। होइन, त्यसले गर्दाखेरि गएको प्रतिनिधि सभाको निर्वाचन नै सबै राजनीतिक दलहरू गठबन्धनबाट चुनाव लडेका थिए। हजुर। र मैले त्यहाँ चुनाव जितिराख्दाखेरि मैले वामपन्थी गठबन्धनको सहयोग लिइराख्दाखेरि
अरू वामपन्थी गठबन्धनबाट झापा जिल्लाको बाँकी सबै सिटमा चुनाव जित्नेहरूले के बिर्सिनु हुँदैन भने त्यहाँ राप्रपाको सहयोग थियो। 4वटा प्रतिनिधि सभा 10वटा प्रदेश सभाको उम्मेदवारहरूले राप्रपाको सहयोगबाट मात्रै कांग्रेसलाई चुनाव हराएको थियो। यो कुरा बिर्सिनु त्यो वामपन्थी र राप्रपाको गठबन्धन उत्कृष्ट थियो त, प्राकृतिक थियो। तपाईले जो नीति सिद्धान्त भावना मिल्ने भन्नुभयो त्यो चाहिँ कुनै सैद्धान्तिक गठबन्धन थिएन भन्ने कुरा बुझ्न जरुरी छ र त्यो कुरा मैले बारम्बार प्रश्न पार्दै आएको छु कि चुनावी तालमेल थियो, त्यो चाहिँ सिटसँग सम्बन्धित थियो, जित्नुसँग सम्बन्धित थियो, कुनै सैद्धान्तिक गठबन्धन हस्ताक्षर गरेको थिएन। यसपटक के हुन्छ र अब यो अहिले तपाईँ चुनावको कुरा गर्नुहुन्छ, यसपालि पनि स्थानीय तहको चुनावमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धन बनाएको छैनौँ र कुनै कुराकानी पनि भएको छैन। हामी आफ्नै बलमा चुनाव लड्ने तयारी गरिराखेको छौँ। स्थानीय स्तरमा कता कता सुनेको छु कि अरू कुनै राजनीतिक पार्टीहरूले हाम्रो साथीहरूलाई मिलेर चुनाव लडौँ भनेर भनिराख्नु भएको भन्ने कुराहरू सुनिएको छ। हामीले स्थानीय स्तरलाई नै अधिकार दिएको छौँ। केपी शर्मा ओलीसँग झापाका स्थानीय तहमा बाँडफाँड गरौँ, समान वितरण गरेर गठबन्धन गरौँ भन्ने कुरा चलेको साँचो हो? मेरो तर्फबाट त्यस्तो कुरा भएको छैन। उताबाट पनि आधिकारिक तहबाट त्यस्तो कुरा आएको छैन। केही अब तल्लो तहका कार्यकर्ताहरूका बिचमा चाहिँ कुराकानी भएको कुरासम्म सुनेको छु। भनेपछि यसपटक कुनै पनि हालतमा कसैसँग पनि राप्रपाको गठबन्धन हुँदैन चुनावमा? अहिलेसम्म त्यस्तो देखिएको छैन। अब के हुन्छ? र मलाई लाग्छ नेतृत्वले त आजसम्मको मात्र उत्तर दिने त होइन होला नि सर। हैन, भविष्यमा पनि भनौँ आउने अब यो चुनावमा कुनै पार्टीसँग गठबन्धन गरेर राप्रपा जाने स्थितिमा छैन। हामीले त्यस प्रकारको सोच पनि बनाएको छैनौँ र त्यो तयारी पनि छैन। तपाईँ र मेरो यो कुराकानी यहाँसम्म पुगिरहँदा हाम्रा सहभागीहरूलाई कस्तो लागेको छ? हामीसँग सहभागी विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने अबको चरणमा म लिन्छु। नमस्ते, म रामसुदन फुयाल काठमाडौँबाट इन्जिनियरिङको विद्यार्थी। मेरो प्रश्न राजनैतिक लिङ्गदेन सरलाई कहाँनिर हो भने तपाईँ राजतन्त्र ल्याउन खोज्नु भएकै हो त, अथवा ज्ञानेन्द्र शाहको न्युमा ज्ञानेन्द्र शाहीलाई राजा बनाएर ल्याउन खोजिरहनु भएको हो, अथवा राजेन्द्र लिङ्गदेनलाई राजा बनाएर ल्याउन खोजिरहनु भएको हो? देश त आखिर युवाले बनाउने होला, जनताले बनाउने होला, बुद्धिजीवीले, इन्जिनियर डाक्टरहरूले बनाउने होला। ती वर्गलाई ल्याउँछु भन्नुभएको भए चुनाव नजिकै छ, त्यताको भोट आकर्षित हुन्थ्यो कि त्यही बुढो राजतन्त्रलाई, सामन्ती राजतन्त्रलाई ल्याउन खोजेर कतै कमल थापाले अहिले न्याय खोज्दै बाटोमा हिँडेको जस्तो राजेन्द्र लिङ्गदेनले अथवा राजेन्द्र लिङ्गदेनको छोराले निकट भविष्यमा जातीयताको लागि, आरक्षणको लागि, आफ्नो अधिकारको लागि फेरि 62-63 को जस्तो वर्ग सङ्घर्ष फेरि पुनः गर्नुपर्ने त होइन? यो मेरो प्रश्न हो। तपाईँको जवाफ लिन्छु। खास गरी हामीले राष्ट्र संस्था र जो हिन्दू राष्ट्रको कुरा गरिराखेको छौँ, कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्म स्थापना गर्ने कुरा मात्रै होइन। हामीले के बिर्सनु हुँदैन भने राष्ट्र संस्था यो देशको स्थायित्वको आधार हो भनेर हामीले चाहिँ नि राष्ट्र संस्था चाहिन्छ भनेको। कसैले तिमी भन्देऊ भनेर अथवा तिमीले मान्देऊ भनेर हामीले मानेको होइन। अलिकति प्रश्नाउनुहोस् न, कसरी देशको स्थायित्वको आधार हो? त्यसैले मैले भन्दैछु कि रमेशजीलाई थाहा छ, हाम्रो भाइ बहिनीहरूलाई थाहा छैन, तर पछि इतिहास पढ्नुहुनेछ मैले यति भनिसकेपछि कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो है। आज पनि सिक्किम नाम पनि त्यही छ, त्यहाँको माटो पनि कसैले बोकेर कतै लगेको छैन, भूगोल पनि त्यही छ, नाम पनि त्यही छ, तर सिक्किम भन्ने देश छैन। सिक्किममा पनि यहाँ जस्तै विदेशीहरूले त्यहाँको राजनीतिक दल र तिनका नेताहरूलाई राष्ट्र संस्थाको विरुद्धमा उचाल्यो, राजतन्त्रको विरुद्ध आन्दोलन गर्न लगाए प्रजातन्त्रको नाममा। त्यहाँका दलहरूले आन्दोलन जब बढाएर लगे र राष्ट्र संस्थाको अन्त्य भयो, आज सिक्किम भन्ने देश पनि समाप्त भयो। सरले यो सिक्किमको एकैछिन मैले रोक्न चाहे, क्षमा गर्नु होला। सरले यो सिक्किमको उदाहरण बारम्बार दिइरहनुहुन्छ कि सिक्किममा राजतन्त्र गयो त्यही भएर सिक्किम भन्ने देश गयो भनेर नि। इतिहासका उदाहरणहरू दिँदाखेरि नि यही हिमालयको दक्षिणपट्टि रहेको कश्मीरलाई कश्मीरकै राजा हरिसिंह डोगराले दिल्ली पुगेर नेहरूलाई बुझाएको पनि त बिर्सिनु हुँदैन होला नि? होइन, त्यस बेलाको अवस्था र अहिलेको हाम्रो अवस्था, त्यस बेला त के भने त्यो भारत एकीकरणको सन्दर्भ पनि थियो होइन। जस्तै यहाँ हाम्रो देशमा पनि धेरै राजाले पृथ्वीनारायण शाहलाई राज्य बुझाए नि
होइन। त्यस कारणले धेरै राज्यहरू यहाँ पनि चाहिँ नि मिले। तर त्यो सन्दर्भ र यो सन्दर्भ मैले भनिराखेको सिक्किमको सन्दर्भ फरक छ। र मैले चाहिँ नि फेरि पनि चाहिँ तपाईँहरूलाई सर ब्रिटिश राजमा सिक्किम र कश्मीरको हैसियत उस्तै नै थियो सर, होइन। ब्रिटिश क्राउनसँग सम्बन्ध थियो दुईटै राज्यको। सिक्किम चाहिँ उसले आफूले चाहिँ नि भारतमा आफू चाहिँ नि समाहित हुन चाह्यो। भारतको जुन निर्माण प्रक्रिया सुरु भयो, त्यसरी हामी त भारत त हामीभन्दा कान्छौँ भनेर भन्छौँ नि, त्यही कुरा त हो नि। त्यस कारणले त्यो भन्दा पनि जब सिक्किममा राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको अस्तित्व पनि समाप्त भयो। आज विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन, होइन। त्यही खतरा हाम्रो माथि पनि छ। र खास गरी हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देश, उत्तरमा चीन जस्तो विशाल देश जसको महाशक्तिको रूपमा उदय र विकास भइराखेको छ, दक्षिणतर्फ त्यही ढङ्गको ठुलो देश भारत छ। त्यो बिचमा रहेको यो देशको सार्वभौमिकताको रक्षाको लागि राजनीतिभन्दा माथि उठेको, चुनावभन्दा माथि उठेको एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्छ। हिजोको जस्तो प्रत्यक्ष शासन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, फेर्ने होइन, अभिभावकीय संस्थाको रूपमा रहने राज संस्था चाहिन्छ भनेर हामीले भनेको हो। र यो कुरा स्पष्ट हुनु जरुरी छ कि राप्रपाले भनेको राज संस्था नेपाल निर्माता बडा महाराजधिराज पृथ्वीनारायण शाहको वंशज नै हुनेछ, त्यसमा कुनै सन्देह छैन। त्यहाँ राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही अथवा तपाईँले चाहिँ भनेको अर्को कुनै युवा राजा भएर आउने, कुनै पार्टीको तर्फबाट राजा हुने हो भने त अहिलेको राष्ट्रपति र त्यो राजामा केही फरक पर्दैन। किनभने राजनीतिक दलको तर्फबाट निर्वाचित हुने राजा या राष्ट्रपति त भोलि देशलाई अप्ठ्यारो पर्यो भने त्यो राज संस्था काम लाग्छ भनेर हामीले त्यो राजाको कुरा परिकल्पना गरेको हो। तर भोटबाट जाने त्यो राजा त राष्ट्रपति जस्तै हो। जस्तै अहिलेको दुईटा राष्ट्रपतिको हाम्रो अनुभवबाट के देखियो भने, देख्दाखेरि हामीले संवैधानिक रूपमा जतिसुकै निष्पक्ष र स्वतन्त्र संस्थाको रूपमा राष्ट्रपतिलाई हामीले कल्पना गरे पनि जब देशमा अप्ठ्यारो स्थिति आउँछ त्यस बेला त ऊ पार्टीको हुने रहेछ, आफ्नो पार्टीको तर्फ ढल्किने रहेछ। त्यस कारणले हामीले राजनीतिभन्दा माथि उठेको, चुनाव नचाहिने, भोट नचाहिने संस्थाको रूपमा अप्ठ्यारो देशलाई परेको बेला देशलाई त्राण दिने एउटा संस्थाको रूपमा राज संस्था चाहिन्छ भनेर हामीले भनेको हौँ। र राजाको छोरा नै राजा हुने भएको हुनाले उनले हामी सबैले भन्दा बेसी देशलाई माया गर्छ। किनभने देश रहेन भने उसको छोरा राजा हुँदैन। तर राष्ट्रपतिको छोरा त राष्ट्रपति हुन्न। त्यस कारणले उसको त 5 वर्षीय स्वार्थ हुन्छ। राज संस्थाको स्वार्थ चाहिँ दीर्घकालीन हुन्छ, देशसँग जोडिन्छ। अब बुद्धिमान राजा जन्मे जनताले अलि धेरै अरू चिजहरू पाउला, अब कम बुद्धिको राजा भए अलिकति कम हामीले चाहिने राज संस्थाबाट लाभहरू लिउँला। तर देशको स्थायित्वको लागि राज संस्था नेपाल जस्तो देशको लागि अपरिहार्य छ भन्ने हाम्रो मान्यता। एकपटक तपाईँले फरक प्रसङ्गमा चुनावी भाषणमा नेपाली काङ्ग्रेस देशैभरि यही राप्रपाको त्यान्द्रो समाएर बाँचेको छ भन्नुभएको थियो। यो संविधानले पनि अस्वीकार गरेको, कतिपयको शब्दमा असान्दर्भिक आउटडेटेड भइसकेको, स्वयं ज्ञानेन्द्र शाहले पनि खासै वास्ता नगरेको राज संस्थाको त्यान्द्रो कहिलेसम्म समाइरहनेछ? तपाईँले ठिकै भन्नुभयो कि अघि यहाँ प्रश्नकर्ताको कुरा र तपाईँको अहिलेको यो प्रश्नबाट फेरि चाहिँ के बुझिन्छ भने, प्रश्न हुन्छ भने कि राजाको चाहनाबाट हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको होइन। नेपाल जस्तो देशको स्थायित्वको लागि अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिन्छ भनेर हाम्रो चाहनाले हामीले भनेको हो कि राजाले तिमी भनिदेऊ त्यही तिमीहरूले चाहिँ एउटा पार्टी खोलेर राजा चाहिन्छ भनेर हिँड्देऊ भनेर हिँडेकै चिज होइन। त्यस कारणले होइन, राजालाई राजा हुने इच्छा छ कि छैन त्यो तपसिलको कुरा हो। तर नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो। त्यो कहिले स्थापना होला, अब मैले पाउने हो भने त म आजै राति नै ल्याएर राखिदिन्छु होइन। तर के हो भने त्यो कति बेला जनताले बुझ्लान्, कति बेला त्यो समय आउला, त्यो आफ्नो ठाउँमा होला नहोला त्यो आफ्नो ठाउँमा। संसारको धेरै देशहरूमा 12 वर्षपछि फेरि राज संस्था फर्केको छ, कैयौँ वर्षपछि फेरि राज संस्था जनताले स्थापित गरेर ती देशहरू आज दुनियाँका सुखी र समृद्ध देशको रूपमा छन्। त्यस कारणले हाम्रोमा त्यो त्यान्द्रो तपाईँले भनिराख्नु परेन कि त्यो हाम्रो बलियो आधार हो। सर, न ज्ञानेन्द्र शाहले कुनै दिन कुनै अन्तर्वार्ता दिएका छन्, न कहिले एक शब्द बोलेका छन् यो देशमा राजतन्त्र चाहिन्छ भनेर। तपाईँहरू यत्रो वर्षदेखि राजा राजा चिच्याउँदै हुनुहुन्छ। पूर्व राजाले कुनै बेला ल राप्रपालाई भोट देऊ,
उनीहरूले चाहिँ मेरो राज संस्था, मेरो परिवारको राज संस्था जोगाउन खोजिरहेका छन् देशका लागि भनेर पूर्व राजाले कहिल्यै एक शब्द भनेको पनि सुनिएको छैन। उनी त तीर्थयात्रा गरिरहेका छन्, निर्मल निवासमा आनन्दले रिटायर लाइफ बिताइरहेका छन्। तपाईँहरूको मात्रै किन टाउको दुखेको? ठ्याक्कै कस्तो राम्रो कुरा गर्नुभयो कि हामीले राज संस्था जो अहिले पछिल्लो दिनमा परिकल्पना गरिराखेका छौँ, हामीले अहिले पछिल्लो दिनमा भनेको राज संस्था नै त्यही राज संस्था हो जसले कुनै पार्टीको पक्ष लिँदैन, जसले मलाई ल्याऊ भनेर भन्ने कुनै चाहिँ चाहना राखेको छैन होइन। नत्र भए त अहिले वर्तमान राजाले आह्वान गरिदिने हो ल है मेरो पार्टी राप्रपा हो, राप्रपालाई भोट दिनु पर्यो भन्यो भने भोटमा पनि फरक पर्थ्यो होला, स्रोत साधनमा पनि फरक पर्थ्यो होला। तर के हो भने मैले फेरि पनि दोहोऱ्याएर भन्छु, राजाको चाहनाले, राजाको इच्छाले हामीले अथवा राप्रपाले नेपालमा राज संस्था चाहिन्छ भनेर भनेको होइन। यो भ्रमबाट मुक्त हुन जरुरी छ कि राज संस्था हाम्रो आवश्यकता हो, देशको आवश्यकता हो। जब राज संस्था रहन्छ र देशको स्थायित्वको ग्यारेन्टी हुन्छ, अब यो देश तलमाथि हुँदैन भन्ने सुनिश्चितता हुन्छ, शान्ति कायम हुन्छ, त्यसको जगमा फेरि जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले देश बनाउने हो। बनाउने चाहिँ फेरि जनताको प्रतिनिधिले हो। जसरी बेलायतमा बनाउँछन्, दुनियाँका अरू राज संस्था भएको देशमा, जापानमा बनाउँछन्, अरू देशमा बनाउँछन्, त्यसरी जनताको प्रतिनिधिहरूले नै काम गर्ने हो, राजाले चाहिँ गर्ने होइन। Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन। अर्को तपाईँहरू हिन्दू राष्ट्रको पनि बारम्बार वकालत गरिरहनुहुन्छ। यो सनातन संस्कृति जो 5000 वर्षदेखि जीवित रह्यो, स्वधर्मे निधनम श्रेय पराधर्म भयावह भन्ने यो संस्कृति मुगलहरूको बर्बर आक्रमणमा पनि नमासिएको, अङ्ग्रेजहरूले भारतवर्षमा शासन गर्दा र नेपालमा हमला गर्दा पनि नडगमगाएको यो संस्कृतिलाई तपाईँको यो संसदमा एक सिट जितेको पार्टीले यसको रक्षा गरिदिइरहनु पर्छ र? यति कमजोर भइसक्यो सनातन संस्कृति? सनातन संस्कृति कमजोर भयो भनेर त भन्दिनँ, तर कमजोर पार्ने प्रयासहरू प्रारम्भ भएका छन्, जसको चाहिँ पहिलो उदाहरण देशमा हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्षता लादियो, त्यहाँबाट चाहिँ प्रकट रूपमा देखियो। त्यसको प्रयास चाहिँ अगाडिबाटै भएको थियो कि खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि हाम्रो साझा सांस्कृतिक पर्वहरूमाथि आक्रमण सुरु भयो कि म लिम्बूको छोरा र तपाईँ बाहुनको छोरा, म लिङ्गदेन तपाईँ पर्साई, हामी साझा रूपमा दसैँ पर्व मनाउँथ्यौँ। छिमेकमा जो जेठो छ त्यसकोमा कान्छोहरू आशीर्वाद लिन जाने चलन थियो। तर पश्चिमाहरूको उक्साहटमा दसैँ पर्व चाहिँ जनजातिको होइन, यो क्षेत्री बाहुनको मात्रै हो, यो हिन्दूहरूको मात्रै हो, जनजातिहरू चाहिँ हिन्दू होइनन् भन्ने प्रचार गरियो र हठात रूपमा दसैँ बहिष्कार अभियान सुरु भयो र दसैँ जस्तो सांस्कृतिक पर्व, साझा पर्व यो धर्मको र त्यो धर्मको भनेर विभाजित गरियो र क्रमशः त्यो हुँदै आएर 62-63 को राजनीतिक परिवर्तनपछि त्यसले के खोजेको रहेछ भन्दाखेरि धर्मनिरपेक्षता खोजेको रहेछ कि त्यसबाट हाम्रो सांस्कृतिक एकतालाई, धार्मिक एकतालाई कमजोर बनाइयो दसैँ बहिष्कार लगायतका अन्य अभियानहरूबाट र 62-63 पछि हिन्दू धर्ममाथि नै, हिन्दू राष्ट्रमाथि नै प्रहार गरियो। भन्नु अहिले तपाईँ भन्नुहोस् न, दसैँलाई हिन्दूहरूको मात्रै भनेर भन्नेहरूले के बुझ्न जरुरी छ कि यो हिन्दूहरूको धर्म अथवा हिन्दूहरूको मात्रै पर्व भएको भए भारतमा विजय दशमीको दिन निधारमा रातो टीका लगाएर त्यहाँका हिन्दूहरू किन हिँड्दैनन्? हैन, दुनियाँमा कहीँ विजय दशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन छ भने त्यो नेपालमा मात्रै छ, यो मेची महाकाली बीचको पुण्यभूमिमा मात्रै छ र बाहिर कहीँ छ भने त्यो यहीँबाट गएको नेपालीहरूको निधारमा मात्रै लगाएर हिँड्ने चलन छ। कि अब म जनजातिको छोराले मैले यो बहिष्कार गर्ने अभियन्ताहरूलाई सोधेँ, पहिले त अब हामी लिम्बूहरूले टीका लाउन नहुने अरे, यो त क्षेत्री बाहुनको मात्रै अरे, यो चाहिँ हिन्दूहरूको मात्रै हो अरे भनेर भन्दा होला भनेर केही वर्ष छोडियो। तर किन होला त, यो कसरी हो त भनेर सोद्धाखेरि के भन्यो भन्नेहरूले, रावण चाहिँ हाम्रो पुर्खा रहेछन्, रावणलाई मारेर हिन्दूहरूले खुसियाली स्वरूप मनाएको रहेछ यो चाड त, त्यसैले हाम्रो पुर्खालाई मारेर खुसियाली स्वरूप यो मनाउन थालिएको यो चाड, त्यो दिन त हामी त झोक्राएर पो बस्नुपर्छ भने। अब राम र रावण कसले भेटेर आएको छ भने, राम र रावण भेटिने भनेको त रामायणमा हो। अब रामायणको अनुसार त रावण त
पुलत्स्य ऋषिको नाति विश्वेश्वरबाको छोरा बाहुनको छोरा बाहुनको नाति रहेछ। बाहुनको छोरा बाहुनको नाति म लिम्बूको कसरी चाहिँ पुर्खा भयो त, होइन? यस्तो भ्रमपूर्ण कुराहरूको प्रचार गरेर हामीलाई विभाजित गर्ने काम भइरहेको छ। अनि मलाई चाहिँ अनि पछि थाहा हुँदै गयो, मैले चाहिँ याद गर्दै गएँ कि अघि भनेको जस्तै वास्तवमा यो हिन्दूहरूको मात्रै भएको भए त विजया दशमीको दिन यहाँभन्दा भारतमा धेरै हिन्दूहरू छन्, उनीहरूले त अरबौँको सङ्ख्यामा छ, उनीहरूको निधारभरि रातै हुनुपर्ने, भारत पुरै रातै हुनुपर्ने, तर त्यहाँ त विजया दशमीको दिन एउटा पनि त्यहाँको हिन्दूले अक्षता मुछेर निधारमा रातो टिका लगाएर त हिँड्दैन। तपाईँले यी चर्चाहरू गरिरहँदा नि यो धर्मान्तरणको विभाजनको चर्चा गरिरहँदाखेरि तपाईँहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सांस्कृतिक संरक्षणका लागि तपाईँहरूले भन्ने गरेको त्यो धर्मान्तरण रोक्नका लागि, विभाजन रोक्नका लागि भोट माग्नु बाहेक के गर्यो त? यस्तो कुरा हो, भोट माग्नु बाहेक के गर्यो भन्ने कुरा होइन। हामीले भोट मागेको छैनौँ। 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्थ्यो, ज्यान जान सक्थ्यो, र म आफै भौतिक आक्रमणमा परेको मानिस हुँ, मार्दा मार्दै बाँचेको मान्छे हुँ। मैले कसैको 2 पैसा खाएर म आक्रमणमा परेको होइन है, मैले कसैसँग अभद्र व्यवहार गरेर म आक्रमणमा परेको होइन। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा कुनै न कुनै प्रकारको अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था हुनुपर्छ भने बापत मैले चाहिँ कुटाइ खाएको हो, मैले चाहिँ भौतिक रूपमा आक्रमण बिहोर्नु परेको हो। त्यस कारणले भोट पाउनको लागि मैले त्यो कुरा भनेको होइन। त्यो सबै कुरा सहेर पनि मैले नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिन्छ भनेको त्यो नेपालको स्थायित्वको आधार, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले त्यो कुरा उठाएको हो। र अब त्यसको कारणले यिनीहरूले ठिक कुरा बोलेको छन्, यिनीहरूले ठिक विषय उठाएको छन् भनेर भोलि समयक्रममा कसैले यिनीहरूलाई जिताउनुपर्छ र यिनीहरूलाई जितायो भने हाम्रो सनातन मान्यताको रक्षा हुन्छ, देशले स्थायित्व प्राप्त गर्छ भनेर भोट पनि पाइन्छ भने त्यो एजेन्डाले प्राप्त गर्ने हो। तर हामीले हिन्दू राष्ट्रको मुद्दा उठाएर भोट पाइन्छ भनेर चाहिँ प्रारम्भमा उठाएको चिज होइन कि यो मुद्दा हामी मरौँला, हामी जीवनमा एउटा वडाको सदस्य भएर पनि नभएर पनि मरौँला, सांसद मन्त्री त के, तर यो मुद्दा मर्न नदिने भनेर हामीले सङ्कल्प गरेर उठाएको चिज हो। त्यस कारणले हामीले यो भोटको लागि मात्रै उठाएको भनेर त्यसलाई अन्डरएस्टिमेट गरिदिनु भएन प्रिय रमेशजी। अत्यन्तै संक्षिप्त प्रश्नहरू छन्, मेरा समयको पनि पाबन्दी छ। तपाईँका एजेन्डाहरू, धेरै एजेन्डाहरू त असाध्यै उत्कृष्ट पनि छन् सुन्दा पढ्दा। संस्कृत शिक्षा अनिवार्य गर्ने चाहिँ तपाईँहरूको घोषणा हो कि होइन आधिकारिक? पायो भने चाहिँ नि गर्ने, त्यसमा होइन, त्यसमा चाहिँ के हो भन्दाखेरि पायो र मिल्यो भने गर्ने। तर अहिले संस्कृत शिक्षालाई अनिवार्य गरेर जान सकिएन भने पनि संस्कृत शिक्षाको संरक्षण गर्ने जिम्मा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डामै राख्छ। संरक्षणसम्म त जायज होला, तर संस्कृत शिक्षालाई अनिवार्य किन गर्ने? यत्रो भाषिक विविधता छ हामी कहाँ, लिम्बू भाषालाई, थारू भाषालाई अनिवार्य किन नगर्ने? सुन्नुहोस्, हामीले अङ्ग्रेजी शिक्षालाई अनिवार्य गर्न सक्छौँ है। हामीले अहिले पनि देखिराखेको छौँ कि अङ्ग्रेजी पढाउनको लागि बाबुआमाहरू ज्याला मजदुरी गरेर पनि छोराछोरीलाई बोर्डिङ स्कुल पढाइराखेका छन्, त्यो अङ्ग्रेजी शिक्षाको मोहको कारण है। तर जसको उद्गम र विकास हाम्रै भूमिमा भयो संस्कृत शिक्षा है, हजुर, जसमा संसारका सबै चिजहरू छन्, ठुल्ठुला ग्रन्थहरू, जो चिजहरू पश्चिमाहरूले पढेर उनीहरू उल्था गरेर वैज्ञानिक भए, हामी चाहिँ त्यो पढ्नु हुँदैन भनेर उनीहरूले नै सिकाएको आधारमा बहिष्कार गरिराखेको छौँ कि संस्कृत भाषा हो होइन। र त्यसमै अहिलेका विज्ञानले पनि कल्पना नगरेका चिजहरू चाहिँ लेखिएका ग्रन्थहरू छन्। तपाईँ भन्नुहोस् न सर, ती ग्रन्थहरूको महत्त्व भइरहँदा मुनधुमको पनि महत्त्व होला, अन्य भाषामा लेखिएका हाम्रा प्राचीन ग्रन्थहरूको पनि त उत्तिकै महत्त्व होला। संस्कृतलाई मात्र किन अनिवार्य गर्ने? संस्कृतलाई मात्रै अनिवार्य होइन, अनिवार्य त अहिले गरेर जान सकिने परिस्थिति कतिपय सन्दर्भमा छैन, तर संस्कृतलाई पूर्ण रूपले संरक्षण गरेर लानुपर्छ। किनभने हाम्रो यो अहिले चाहिँ बसिराखेको यो हाम्रो भविष्यहरूले, यो पुस्ताले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भनेर कसरी थाहा पाउने होइन? कि कति हजार वर्ष अगाडि यो भनियो होइन, होइन कि आज हिन्दू धर्म संस्कृत भन्ने बित्तिकै सङ्कीर्ण अर्थमा व्याख्या गरिएको छ योजनाबद्ध ढङ्गले,
तर हाम्रो संस्कृत शिक्षाले के भन्यो त त्यो किताबले के भन्यो त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भनेको के हो सबै सुखी हुन् सबै निरोगी हुन् तपाईले यसो भन्दा नि हैन अर्को कुरा पनि म भन्छु हैन अर्को चाहिँ नि अब वसुदैव कुटुम्बकम भनेको के हो सबै एकै हुन् संसार एउटै परिवार हो हैन सबै एक हुन् वसुदैव कुटुम्बकम हाम्रो शास्त्रले कहिले भन्यो कति हजार वर्ष अगाडि भन्यो र कार्ल मार्क्सले अथवा मार्क्स एंगल्सले साम्यवादको यो कम्युनिस्टको मेनिफेस्टो कहिले घोषणा गर्यो 1848 हैन भने उनीहरू चाहिँ संसारलाई एउटा परिवार देख्न चाहने एउटा दर्शन विकसित गर्यौं भनेको आधारमा उनीहरू चाहिँ दार्शनिक भए अनि हाम्राहरूले उनीहरूको फोटो राखेर यहाँ पूजा गर्ने अब कार्ल मार्क्सको परिकल्पना अनुसार मार्क्स एंगल्सको परिकल्पना अनुसार संसार समान बनाउने सबै बराबर बनाउने संसारलाई एउटै राष्ट्र बनाउने देशमा चाहिँ साम्यवाद ल्याउने संसारलाई यस्तो गर्ने भनेर भन्ने अनि हामीले चाहिँ हजारौं वर्ष अगाडि संसार एउटै हो है सबै बराबर हुन् है सबै समान छन् है कोही तलमाथि छैन है कोही सानो ठुलो छैन है भन्ने अर्थपूर्ण शब्दहरू जो चाहिँ संस्कृतमा छन् हाम्रो शास्त्रहरूमा छन् तिनलाई चाहिँ जलाउनु पर्छ ती पढ्नु हुँदैन बहिष्कार गर्नुपर्छ भनेर चाहिँ हामीले गरिरहेका छौँ जस्तै अहिले तपाईहरु संघीयता पनि खारेज गर्नुपर्छ भन्नुहुन्छ कामै छैन भन्नुहुन्छ गणतन्त्र पनि खारेज गर्नुपर्छ भन्नुहुन्छ जुन जनआन्दोलनले ल्याएको व्यवस्था हो यो सबै पल्टाउनु पर्छ भन्नुहुन्छ राजतन्त्र फेरि ल्याउनु पर्छ भन्नुहुन्छ आन्दोलनले ल्याएको यो व्यवस्था पल्टाउन फेरि सङ्घर्ष गर्ने फेरि व्यवस्था ल्याउने त्यसलाई पल्टाउन फेरि सङ्घर्ष गर्ने यो नेपालको इतिहास नेपालीहरूको जीवन पुस्तौं पुस्ता यो व्यवस्था उल्टाउँदै पल्टाउँदै सिद्धिने हो कि जनताको अवस्था पनि बदल्ने हो सुन्नुस् जबसम्म व्यवस्था परिवर्तनले जनताको अवस्थामा परिवर्तन गर्दैन जबसम्म जनताको अवस्थामा परिवर्तन आउँदैन त्यो व्यवस्था त पटक पटक परिवर्तन गरिराख्नुपर्छ जस्तै चुनावैबाट आएको आन्दोलनको त कुरा छोड्नुस् हामी त यसलाई षड्यन्त्रबाट आएको भनेर भन्छौं आन्दोलनैबाट आएको सही तर त्यो ठीक भएन भने अर्को आन्दोलनबाट होस् भोटबाट होस् त्यो परिवर्तन गर्नुपर्छ तपाईले काठमाडौँबाट झापा जानको लागि हिँड्नुभयो नारायणघाटमा पुगेपछि तपाई पश्चिम लाग्नुभयो गैंडाकोट पुग्नुभयो त्यहाँदेखि पर नवलपुर पुग्नुभयो त्यहाँपछि तपाईलाई थाहा भयो कि ओहो म त चाहिँ काकरभिटा हिँडेको मान्छे हो म त पश्चिम तर्फ गइराखेको छु भने त्यो बाटो उल्टो भयो भन्ने थाहा पायो भने त बाटो सच्याउनु पर्यो नि गणतन्त्र धर्मनिरपेक्षता संघीयताले राम्रो गर्छ राजा हटाएपछि हिन्दू राष्ट्र समाप्त गरेपछि देशको उदय उन्नति हुन्छ विकास हुन्छ भनेर हिजो गणतन्त्र धर्मनिरपेक्षता संघीयता ल्याइयो होला संघीयता चाहिँ हाम्रो समस्या समाधानको अचूक औषधि भनेर भनियो होला मानियो होला तर आज यो 15 वर्षमा के प्रमाणित भयो भने त्यो अनुचित मात्र होइन यसलाई अझै निरन्तरता दिएर जाने हो भने देश टाट पल्टनेछ हैन म भन्छु कि यो देश एक दिन असफल राष्ट्र प्रमाणित हुने रहेछ भन्ने कुरा थाहा पाएपछि त त्यो गल्ती सच्याउनु पर्यो अब होइन म त चाहिँ नारायणघाटबाट पश्चिम लागेको मानिसहरूले देखिराखेको थिए अब फर्केर फेरि गयो भने त यो त मूर्ख रहेछ अघि उता जाँदै थियो फेरि यता आउँदैछ भनेर भन्लान् भनेर लजाएर उतै चाहिँ पश्चिमतर्फ लागेकै गर्यो भने काँक्रेभिटा कहाँ पुग्छ त्यो त वहाँ कञ्चनपुर पुग्छ हेर्नुहोस् संघीयता हामीले महँगो हुन्छ देशले धान्न सक्दैन यति सानो देशमा यति धेरै जनप्रतिनिधिहरू चाहिँदैनन् भनेर हामीले जे भनेको थियौं त्यो कुरा आज प्रमाणित भयो राजाको पालामा देशको राष्ट्रिय ऋण 29 खरबमा थियो 4 वर्ष अगाडि संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि 8 खरब पुगेको थियो तर अहिले यो 4 वर्ष भित्रमा राष्ट्रिय ऋण 17 खरबमा पुग्यो र त्यो ऋण लिएर हामीले के काम गरिराखेका छौं त त्यो पैसाले हामीले आम आँखाले हेर्दाखेरि कुनै पार्टीको मान्छे भएर होइन आम आँखाले हेर्दाखेरि त्यो ऋण त तिर्नुपर्छ ब्याज तिर्नुपर्छ तर त्यो ऋण तिर्नको लागि त्यो लिएको ऋणबाट के उत्पादनमूलक काम हो भन्दाखेरि उत्पादनमूलक काम होइन त्यसले संघीयता अन्तर्गतका जनप्रतिनिधिहरू पाल्ने काम भइराखेको छ ऋण काटेर हामीले जनप्रतिनिधिहरूलाई भत्ता खुवाइराखेका छौं गाडी किनेर चढाइराखेका छौं तिनका कर्मचारीहरू पालिराखेका छौं र यसलाई यो संघीयतालाई निरन्तरता दिइराख्ने हो भने कुनै पनि बेला देश आर्थिक रूपमा टाट पल्टन सक्छ त्यसका संकेतहरू पनि देखिन थालेका छन् अहिले बैंकमा पैसा छैन भन्छ अनि व्यवस्था बाहेक जनजीविकाका कुरा चाहिँ कहिले गर्ने रोजगारीका कुरा स्वास्थ्य शिक्षाका कुरा सडकका कुरा परदेशबाट भित्रिरहेका लासका कुरा
युवाहरू बेरोजगार भएका विषयहरू कहिले उठाउने? हो, त्यसैले हामीले यो पहिले यो व्यवस्था परिवर्तन गर्न जरुरी भयो। किनभने जुन व्यवस्थाले देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गर्यो, जुन देशको जनसङ्ख्या 3 करोड छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख, अझै कतिले त 70 लाख भनेर भन्दै थिए होइन, 50औं लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका मानिसहरू केवल धेरै पैसा कमाउनको लागि होइन, परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। त्यसरी जाने युवकहरूको सङ्ख्या दिनमा 1500 भन्दा माथि छ। अरू 5-6 जना त काठको बाकसमा प्याक भएर फर्किराखेको छन्। र अनि हाम्रो देशको नेताहरू के भन्छन्, विदेशीको सहयोग नलिकन देश बन्दैन, देश बनाउन सकिँदैन। हाम्रो बिजुली अब यति धेरै उत्पादन हुँदैछ, यो पुरै उत्पादन भइसकेपछि भारत र बङ्गलादेशलाई नबेचिकन यहाँ उपभोग गर्न सकिँदैन भनेर भन्छन्। त्यस्तो पार्टी र त्यस्तो नेता र त्यस्तो व्यवस्थालाई हामीले कहिलेसम्म पालिराख्ने? कि एउटा पार्टी निस्किएन, एउटा नेता निस्किएन कि अहिले हामीले ठुलो पार्टी र ठुलो नेता भनेको मध्ये कि हामीले हाम्रो बिजुली भारतलाई बेचेर होइन, हाम्रै देशभित्र खपत गर्ने। अब हाम्रो काठमाडौँमा चल्ने गाडीहरू अथवा देशमा चल्ने गाडीहरू बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ। बिजुलीले चल्ने गाडी मात्रै हामीले यहाँ भित्र्याउँछौँ। देशमा अब ग्यासले भात पकाउने होइन, अब हाम्रो चुलो बिजुलीले जल्छ। अब ग्यासभन्दा सस्तोमा बिजुली घर घरमा वितरण गरिन्छ र हाम्रो देशमा संसारभरिका लगानीकर्ताहरूलाई आह्वान गरिन्छ जसले वातावरण मैत्री र रोजगारमूलक उद्योग स्थापना गर्छ। त्यसलाई संसारको सस्तो दरमा बिजुली उपलब्ध गराउँछौँ र उसले दिने रोजगारको आधारमा 10 वर्ष 25 वर्ष कर समेत नलाग्ने व्यवस्था मिलाउँछौँ भनेर भन्यो भने हाम्रो भाइ छोराहरूले, हाम्रो अरू युवाहरूले 30-40 हजार तलबको लागि विदेश किन जानु पर्थ्यो? हाम्रो रोजगारीको समस्या किन यस्तो रहिरहेको थियो? त्यस कारणले हामीले केवल विरोध मात्रै गरेको छैनौँ कि हामीले एउटा दृष्टिकोण पनि बनाएको छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी मानिसको अधिकारको रूपमा स्थापित हुनु पर्यो। जस्तै अहिले हामीले हाम्रो घोषणापत्रमा भन्न लागेको छौँ कि हामीले जित्ने स्थानीय तहहरूमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुन्छ। सर, तपाईँहरूका भाषणहरूमा त तपाईँले यो भ्रष्टाचार नगर्ने कसम खुवाएर मात्रै टिकट दिन्छौँ पनि भन्ने गर्नुभएको छ नि। इज दिस अ जोक सर? हो, यो ठट्टा जस्तो लाग्छ, मानिसहरूलाई कठिन जस्तो लाग्छ। मेरै पार्टीमा मैले भ्रष्टाचारको विरुद्ध अभियान चलाउनु पर्छ भन्दाखेरि मेरै पार्टीको कतिपय साथीहरूले भन्थ्यो, राजेन्द्र यो छुचो काम गर्नु हुँदैन भनेर भन्थ्यो। त्यो अभियान चलाउने सूत्र चाहिँ कसम खुवाउने रहेछ नि? होइन, त्यो कसम मात्रै होइन, त्यो त एउटा आधार होइन। तर के हो भने सबभन्दा ठुलो कुरा त उसले भ्रष्टाचार गर्यो कि गरेन, ऊ साँच्चै नै त्यो अडेर बस्यो कि बसेन भन्ने कुरा हेर्ने हो। र तपाईँलाई यो सार्वजनिक तपाईँको कार्यक्रम मार्फतै चाहिँ म सार्वजनिक गर्न चाहन्छु, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि कार्यकर्ताले, निर्वाचित प्रतिनिधिले भ्रष्टाचार गरेको प्रमाणित भयो भने हामीले उसलाई पार्टीबाट निष्कासित गर्ने, पदबाट मुक्त गर्ने काम समेत हामी चाहिँ गरेर देखाउँछौँ। र त्यो कुरा मैले अहिले सार्वजनिक रूपमा भन्दै आएको छु। हुन्छ, तपाईँको त्यो प्रतिबद्धताको परीक्षा हुनेछ सहभागीहरू कहाँ पुग्नुभन्दा अगाडि। सर, सहभागीहरू कहाँ पुग्नुभन्दा अगाडि र बहस टुङ्ग्याउनुभन्दा अगाडि एउटा प्रश्नको अति संक्षिप्त उत्तर चाहन्छु। रविन्द्र मिश्रको साझा पार्टी र तपाईँहरूको बिचमा एकताको चर्चा चलिरहेको छ, सत्य के हो? त्यसले खास कुनै ठोस आकार लिएको पनि छैन र औपचारिक रूपमा त्यस प्रकारका कुनै छलफलहरू भएको छैन। रविन्द्रजी र मेरो बेला बखत भेटघाटहरू, कुराकानीहरू भइराखेको छ। त्यो अनौपचारिक रूपमा हामी जस्तो मानिसहरूले सँगै मिलेर काम गर्न पाए हुन्थ्यो, एउटै पार्टी बनाउन पाए हुन्थ्यो भन्ने कुराहरू हामीले साझा रूपमा संयुक्त रूपमा चिन्ता व्यक्त गर्छौँ। तर हामीले औपचारिक रूपमा त्यस्तो कुनै कुराकानी गरेको र त्यो प्रक्रिया अगाडि बढेको अवस्था होइन बाहिर प्रचारमा आए जस्तो। हुन्छ, अब अन्तिम चरणमा सहभागीहरूका केही प्रश्न छन् भने ती प्रश्न लिएर हामी कार्यक्रम टुङ्ग्याउँछौँ। नमस्कार, मेरो नाम अभिषेक देवकोटा, कक्षा 9 साउथ वेस्टर्न स्कुलबाट। अनि अघि हजुरले भन्नुभएको जस्तै जाने बुझेका राजाहरू जस्तै आए भने विकास त हुने नै छ देशको, होइन? यो राजाहरूले देश विकास राम्ररी गर्ने नै छन् भनेर केही आधार दिन सक्नुहुन्छ? राजतन्त्र आउँदा चाहिँ गरिबी हट्छ, सबै कुरा ठिक हुन्छ। मैले अघि पनि भने, तर म फेरि पनि भन्छु, तर पहिलो कुरा हामी चाहिँ नि पृष्ठभूमिमा जाउँ। खास गरी राष्ट्र संस्थाको बारेमा नयाँ पुस्तामा एउटा भ्रम छ। हामी के स्पष्ट हुन जरुरी छ भने अहिले हामीले जति पनि
विकासका पूर्वाधारहरू निर्माण भएका छ, जगहरू निर्माण भएको छ, त्यो राज संस्थाको पालामै भएको हो। र अहिले हामीले पछिल्लो परिवर्तनपछि राज संस्थाको अनुपस्थितिमा ठुला राजनीतिक दलहरूले यो गरे त्यो गरे भनेर अनुभव गर्ने कुनै कुराहरू छुन पाउने, भोग्न पाउने कुनै चिजहरू मैले सार्वजनिक रूपमै पनि चुनौती दिँदै आएको छु। त्यस्तो चिजहरू छैन। अब गणतन्त्र ल्याएँ, धर्मनिरपेक्षता ल्याएँ, राज संस्था हटाएँ भन्ने कुराले जनताको जीवनमा के फरक पर्यो महत्त्वपूर्ण कुरा हो। हिजो राज संस्थाप्रति घृणा पैदा गर्नको लागि सुनियोजित रूपमा के भनियो भन्दाखेरि हामीले तिरो पैसा जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, त्यो पैसा मात्रै फर्काएर ल्यायो भने हरेक नागरिकलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। अहिले देशमा राजा नभएको 15 वर्ष भयो, त राजनीतिक पार्टीहरूले स्विजरल्यान्डको ब्याङ्कबाट कति पैसा फर्काएर ल्याए त? किनभने त्यो खोज्ने समिति पनि बनेको थियो, कति पैसा ल्याए त? अब त के हो भने राजा हुँदा हामीलाई के कुरामा नोक्सान थियो र राजा नभएपछि के कुरामा फाइदा भयो त नेपाली जनता र देशलाई भन्ने कुरा अहिले हेर्नुपर्ने भयो। हिजो राजा हुँदाखेरि विदेशमा नेपालको इज्जत र गौरव कुन प्रकारको थियो र आज नेपालको इज्जत कुन प्रकारको छ? हाम्रो प्रधानमन्त्री विदेश जाँदाखेरि एयरपोर्टमा रिसिभ गर्न को आउँछ? हिजो राजा जाँदाखेरि को रिसिभ गर्न आउँथ्यो? र अहिले हाम्रो देशको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ विदेशीहरूले भन्ने दिन आइसक्यो। हाम्रो नेताहरू विदेशीको सहयोग नलिकन प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन भनेर आज बिस्तारै देश एउटा पराधीनतातर्फ गइराखेको छ। त्यसकारणले हामीले दैनिक शासन प्रशासन चलाउने राजा होइन, एउटा अभिभावकीय संस्थाको रूपमा, जस्तै घरमा पनि बाउ भएर पनि तर सम्पूर्ण कार्यभार चाहिँ काम चाहिँ छोराछोरीहरूले गर्ने, छोरीले गर्ने, छोराले गर्ने हुन्छ। तर अन्तिम केही पर्यो भने निर्णय दिने चाहिँ बाउ हुन्छ। त्यसो नगर, यसो गर भन्ने त्यो अभिभावकीय संस्थाको रूपमा मात्रै अब राजा रहने हो। आजको कार्यक्रम हामी टुङ्ग्याउन चाहन्छौँ र आजको बहस टुङ्ग्याउँदै गर्दा एउटा एकाडेमिक व्यक्तिको दृष्टिकोणबाट, एउटा नागरिकको दृष्टिकोणबाट आजको हाम्रो अब्जर्भर यानि कि पर्यवेक्षक रमेश अधिकारी सर हुनुहुन्छ यहाँ, साउथ वेस्टर्न स्कुलका प्रिन्सिपल, उहाँलाई कस्तो लाग्यो अब्जर्भरको अति संक्षिप्त धारणा लिएर हामी बिदा लिन्छौँ। थ्याङ्क यू रमेशजी। राजेन्द्र लिङ्गदेनज्यूसँगको बहस सुन्दाखेरि अति नै रमाइलो र केही कुरा रियलाइज पनि भएको छ। लोकल इलेक्सनमा अनेस्ट लिडरको चाहिँ खडेरी, यसमा अनेस्ट लिडरलाई हामीले फोकस गरेर जान्छु भन्ने कुरो एकदम टची महसुस भएको छ हामीलाई। र देशमा अहिले विद्यमान भएको करप्सन, अन्याय, अत्याचार र सुशासनको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भविष्यमा गर्ने र आउने जुन चुनावी घोषणापत्रमा राख्ने कुराहरू सुन्दा हामीलाई पनि हामी त्यसमा सुन्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। जे सुन्नेको छ त्यो अनुसार नै गइदियो सुन्ने हामी चाहन्छौँ। र योभन्दा बढी तपाईँको एउटा कमिटमेन्ट, युज अफ म्याक्सिमम इलेक्ट्रिसिटी फर द फन्डामेन्टल प्रपोज, हाउस होल्ड प्रपोजको निमित्त चाहिँ यो गर्नुपर्छ। यसरी नै त्यसलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट बनाउन सक्छ भन्ने कुरा चाहिँ यो बस्नु क्रममा एकदम दिस हेज बिन एप्रिसिएटेड मेरो पार्टबाट, मेरो ओपिनियनबाट। र त्यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नुपर्छ, समृद्ध बन्नुपर्छ र हाम्रो देशमा जति हामी जनसङ्ख्या छौँ हामी आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने बसको निष्कर्ष भन्ने मैले बुझेँ। र मेरो पर्सनल ओपिनियनमा आजको प्रोग्रामको समग्रतामा यही नै हो भन्ने मैले ठान्दछु। हस् त, धन्यवाद। हुन्छ, हाम्रो पर्यवेक्षकको पनि आशय आइसकेको छ। अब हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ। हाम्रा आजका अतिथि राजेन्द्र लिङ्गदेनलाई आफ्नो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। सहभागी साथीहरूलाई धन्यवाद, हाम्रा पर्यवेक्षकज्यूलाई धन्यवाद र दर्शकहरूलाई सबैभन्दा विशेष धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा भन्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै लालमोहरको आजको श्रृङ्खलाबाट रमेश प्रसाई सम्पूर्ण टिमका साथ आज्ञा चाहन्छ। नमस्कार।